यो हो नेपालको नक्सा साथीहरू। हामीले यहाँ स्पष्ट रूपले देख्न सक्छौं। यो लिम्पियाधुरा को बारेमा यो सिमाना हो। यो एक्चुअलमा भन्दा लिम्पियाधुरा भनेको चाहिँ महाकालीको मुहान हो। हाम्रो सिमाना चाहिँ त्यही लिम्पियाधुरादेखि आउने महाकालीको सिमाना भनेर सीमाङ्कन गरिएको हो सुगौली सन्धि अनुसार। तर अहिले खासमा लिपुलेखदेखि निस्किने एउटा मुहानलाई, त्यो मुहानबाट निस्किने नदीलाई नै महाकाली नामाकरण गरेर भारतले त्यो महाकालीदेखि त्यो मुहानदेखि पश्चिमको भागहरू भारतले आफ्नो भन्दै आइरहेको छ। म तपाईहरुलाई यो गुगल म्यापदेखि स्पष्ट रूपमा देखाउन चाहन्छु। र त्यहाँ धेरै कुराहरू भारतले मेटाएको पनि छ र केही कुराहरू अझै पनि ती भारतले क्लेम गरेको, भारतले आफ्नो भनेको भूभागमा पनि गुगल म्यापले केही कुराहरू नेपाल हो भनेर अझै पनि देखाइरहेको छ। त्यसलाई चाहिँ सायद इरेज गरिराखेको छैन, सकिराखेको छैन, अथवा केही मिस्टेक उनीहरुबाट भइरहेकोले अझै पनि गुगल म्यापमा त्यो देखिरहेको छ। म त्यो पनि तपाईहरुलाई देखाउँछु। र यो नेपालको नक्सा हो। अब हामी जाउँ समस्या कहाँनिर छ भन्दा, यो लिपुलेख पास भन्ने छ हो। यहाँदेखि जुन यो डट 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 आइराखेको छ, म तपाईहरुलाई पोइन्ट आउट गरेर देखाउँछु। यो हाम्रो लिपुलेख पास भनेर देखाएको छ। यहाँदेखि एउटा नदी आएको छ, गुन्जी भन्ने ठाउँसम्म। त्यहाँसम्म यो लिपुलेखदेखि एउटा नदी आएको छ। त्यो नदीलाई नै कालीको मुहान भनेर भारतले व्याख्या गरेर यो भन्दा यताको भूभागहरू भारतले आफ्नो हो भनेर दाबी गरेको छ। र म फेरि देखाउँछु। यो गुन्जी भन्ने ठाउँदेखि वास्तवमा महाकाली चाहिँ यतातिर पर्छ। यो खोला खोला पर्छ, जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ। हो यो नदी जुन छ यो महाकाली हो। यहाँदेखि यतातिर महाकाली हो। लिम्पियाधुरा यतातिर नै महाकालीको मेन मुहान हो, जसलाई लिम्पियाधुरा भनेर भनिन्छ। तर भारतले त्यतातिरको नमानेर यतातिरको नदी नै महाकालीको मुहान मानेर यसरी यहाँसम्मको नदीलाई सीमाङ्कन मानेको छ, जसले गर्दा हाम्रो यतातिरको भूभागहरू मिचिने सम्भावना भयो। यस्तो छ। अब महत्त्वपूर्ण कुराहरू हेरौं। यो गुन्जी जहाँ महाकालीको संगम छ, यो शारदा रिभर भनेर भारतले अहिले थपेको हो। यहाँ सानो छ यो खोला, र महाकाली धेरै ठुलो छ। हेर्नुहोस्, यो सानो नदीलाई नै भारतले यो नदी नै महाकाली नदी हो भनेर उले दाबी गर्दै आएको छ भने हाम्रो खासमा महाकाली नदी चाहिँ यो हो, जसको मुहान लिम्पियाधुरा हो। अब हामीले टिक मार्क गर्दै जाउँ।
यो चाहिँ भारतले नमानेको सीमा हो। हेर्दै जानु होला साथीहरु। अहिले यहाँनिर नेपालको भूभाग भनेर अझै पनि गुगल म्यापले देखाइराखेको छ। हाम्रो चाहिँ यत्रो भूभागहरु चाहिँ भारतले आफ्नो क्लेम गरिराखेको छ। यो महाकाली नदी एकदम ठुलो प्रवाह देखिरहेको छ यसको। तर भारतले चाहिँ सानो एउटा नहर जस्तो खोल्सालाई देखाएर महाकाली त्यही हो भनेर नेपालको भूभागहरु मिचिराखेको छ। यो नदीको मुहान चाहिँ लिम्पियाधुरा हो। त्यही भएर नै नेपालले पनि अहिलेसम्म लिम्पियाधुरा नै काली नदीको मुहान हो, त्यो भागको त्योदेखि पूर्व आफ्नो जग्गा भूमि हो भनेर क्लेम गर्दै आएको छ। यसलाई अलि सानो गरेर हेरौँ। यो नदीहरु स्पष्ट देख्न सकिन्छ। यहाँनिर आइसकेपछि अझै पनि हेर्नु साथीहरु, यो पार्वती टेम्पल नेपाल भनेर यो देखाएको छ। हेर्नुस्, यहाँसम्मको भूभागहरु नेपालको हो भनेर यसबाट पनि प्रमाणित हुन्छ। यसरी गुगल म्यापबाट हेर्दाखेरि यहाँसम्मको यो पोइन्टसम्मको भूभाग अझै पनि नेपाल हो भन्ने देखिन्छ। तर अघि नै भने जस्तै मैले यो डट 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 रहेको लाइनलाई नै भारतले डट डट लाइनदेखि आएको नदीलाई नै भारतले नेपालको सिमाना मानेको छ र यो लिपुलेक पासदेखि निस्केको त्यो नदी हो। हेर्नुहोस् साथीहरु, अब यो लास्ट पोइन्टसम्मको जहाँ शिव पार्वती टेम्पल नेपाल भनेर स्पष्ट रूपमा देखाइसकेको छ, त्यो भूभागहरु भारतले कब्जा गरेको छ। यो भनेर कि नेपालको सिमाना यो हो भनेर
दाबी गर्दै भारतले यत्रो हाम्रो भूभागहरू मिचिरहेको छ। यो नदीहरू अझै पनि देख्न सकिन्छ। यहाँ यो सबै नदीहरू देखिरहेको छ। यो नै महाकालीको मुहान हो, लिम्बियाधुरा हुँदै निस्किएको हो। यसरी नै हाम्रो नेपालको नक्सा चाहिँ चुच्चे हुने जान्छ। यिनीहरू नै हो। यहाँदेखि आएर हाम्रो लगभग यसरी नै बोर्डरहरू बनेको छ, जसले गर्दा यो नेपालको नक्सा चुच्चे बनेको छ। र जुन चाहिँ पहिला हाम्रो नेपालको नक्सामा राखिएको थिएन, यसरी यो चुच्चे बन्छ। जुन चाहिँ पहिला हाम्रो नेपालको नक्सामा यस्तो किसिमको नक्सा बनाएको थिएन, तर हामीले यही पेज ग्रेटर नेपाल नेसनल फन्डदेखि नै हामीले योभन्दा अगाडि 5 वर्ष अगाडि, लगभग 5 वर्ष अगाडि नै हामीले यो नक्सा, यो किसिमको हाम्रो नक्सा हो र जुन हामीलाई देखाइरहेको नक्सा छ त्यो गलत हो भनेर एउटा फोटो नै पोस्ट गरिएको थियो। त्यो फोटो म फेरि हाल्नेछु। यो कुरो हामीले आजभन्दा 5-6 वर्ष नै अगाडि उठाइसकेका थियौँ। त्यसैले हामीले यो नक्साबाट स्पष्ट हेर्न सकिन्छ कि भारतले हाम्रो भूभाग कति मिचेको छ र त्यसका प्रमाणहरू, ती भूभागहरू हाम्रो प्रमाणहरू हुन् भनेर यही स्पष्ट रूपले देखाइसकेको छ। यहाँ यो हेर्नुहोस्, पार्वती टेम्पल नेपाल भनेर यत्रो भूभागहरू भारतले हडपेको छ र भारतले मानेको सीमाना चाहिँ यही लिपुलेक पासदेखि निस्किएको नदीलाई मानिराखेको छ। यसको विरोध हामीले जबसम्म डटेर गर्दैनौँ भारत झुक्नेवाला छैन साथीहरू। त्यसैले आफ्नो आवाजलाई जसरी पनि बुलन्द पार्नुपर्छ र यो भूमि फिर्ता ल्याउन तपाईँ हाम्रै योगदान बढी हुने देखिन्छ। अब हामी भारतले बनाएको बाटो हेरौँ, हाम्रो भूभाग मिचेर बनाएको, जहाँ चाहिँ बाटो यसरी गएको छ। हेर्नु साथीहरू, यो सब बाटोहरू हो। तपाईँले रेड एरोले देखाएको छ, रेड एरोले यो सबै भारतले खनेको बाटो हो। हेर्न सकिन्छ। यहाँ पुल पनि बनाएको छ। यसरी हाम्रो भूभागमा भारतले गलत सीमाङ्कन गरेर चीनसम्म बाटो जोडेको छ। यो बाटो हो, बरफले ढाकेर नदेखिएको हुन सक्छ। यो सबै खोलाको किनारै भारतले बाटो बनाइसकेको छ। देख्नुहुन्छ साथीहरू, हेर्नुहोस्, यहाँ बस्ती छ, यो बाटो छ। सबै बाटोहरू हुन् यिनीहरू। यसरी लिपुलेक पाससम्म जम्मै
यिनीहरू बाटो हुन्। हस् त साथीहरू, यो सँगै म बिदा हुन चाहन्छु। यो च्यानललाई शेयर र सब्स्क्राइब गरिदिनु होला। विशेष गरी यो भिडियो चाहिँ एकदमै शेयर गर्नु होला। मैले विस्तृतमा डिटेलीमा सबै नक्साहरू देखाएको छु र बाटोहरू, खोलाहरू, सीमाङ्कनहरू कसरी वास्तविक रूपमा गरिएको हो र भारतले कसरी त्यो सीमाङ्कनहरूलाई गलत देखाएर हाम्रो भूभाग मिचेको छ भन्ने देखाएको छु। र यो भिडियो सबैमा शेयर गरेर सबैलाई जानकारी गराउनु हुन अनुरोध गर्दछु। Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.